लोहन्द्राबाट टिफर र एक्सकाभेटरको प्रयोग गरेर खोलाजन्य सामग्री उत्खनन तथा ओसार पसारमा बेलबारी नगरपालिकाले रोक लगाएको छ। ठेक्का लिने सयपत्री मल्टिपल कम्पनीले बेलबारी वार्ड नम्बर 1 स्थित लोहन्द्रा खोलामा मापदण्ड विपरीत उत्खनन गरेको कारण मंगलबार बेलबारी नगरपालिकाले रोक लगाएको हो। बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले टिफर र एक्सकाभेटरको प्रयोग गरेर लोहन्द्राबाट खोलाजन्य सामग्री उत्खनन तथा ओसार पसार बन्द गरेको जनाएका छन्। सुवेदीका अनुसार टिफर तथा उत्खनन गर्ने कुनै पनि मेसिनको प्रयोग गर्न नपाउने गरी बन्द गरिएको हो, तर कुनै पनि मेसिनको प्रयोग नगरी ट्र्याक्टरमा मजदुरद्वारा भने छुट दिएको सुवेदीले बताएका छन्। नगरपालिकाले आदेश दिए पनि स्थानीयले उत्खनन स्थल गएर रोकेपछि मात्र सयपत्रीले उत्खनन कार्य बन्द गरेको थियो। सोमबार नगरपालिकाले अनुगमन गर्दा मापदण्ड विपरीतको काम भएको पाएपछि तत्काल रोक्न मौखिक आदेश दिए पनि सयपत्रीले मंगलबारसम्म उत्खनन गरिरहेको थियो। स्थानीयले दिउँसो उत्खनन स्थलमा पुगेर रोकेपछि मात्र उत्खनन कार्य बन्द भएको हो। सयपत्रीलाई बेलबारी नगरपालिकाले लकडाउन अघि पनि मापदण्ड विपरीत उत्खनन गरेकोमा रु 15,000 जरिवाना गराएको प्रमुख प्रशासकीय अधिकृत प्रदीप शाहले जनाएका छन्। उनका अनुसार अनुगमन गर्दा मापदण्ड विपरीत उत्खनन गरेको पाइएमा एक पटकमा रु 15,000 जरिवाना गर्ने नगरपालिकाको निर्णय रहेको छ। सोमबार नै सयपत्रीलाई उत्खनन कार्य बन्द गर्न मौखिक आदेश दिएको बारे पनि शाहले नै जनाएका हुन्। तर मंगलबार दिउँसो 4 बजेसम्म उत्खनन भइरहेको थियो। खोलामा मापदण्ड विपरीत उत्खनन भएपछि स्थानीय विरोधमा उत्रिएका थिए भने उत्खनन रोक्न बेलबारी नगरपालिकालाई जेठ 11 गते नै निवेदन पनि पेश गरेका थिए।